नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, सोमबार प्रतिनिधि सभा विगठित प्रतिनिधि सभाका 146 प्रतिनिधि सभा सदस्यहरू सर्वोच्च अदालतमा पुगेर प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्ने र त्यसको साथसाथमा त्यो बहुमत सिद्ध गर्नको लागि संसदको बैठक, प्रतिनिधि सभाको बैठक पनि फेरि आह्वान गर्ने, त्यो वातावरण बनाइदिनको लागि पनि परमादेशको माग गर्दै सर्वोच्च अदालतमा पुगेका छन्। र यो अवस्थापछि चाहिँ अब कसरी देशको राजनीति अगाडि बढ्छ, त्यस्तै गरी सर्वोच्च अदालतभित्र पनि यो विषयमा, हुन त योभन्दा अगाडि पनि प्रतिनिधि सभा विघटन हुँदै गर्दाखेरि सर्वोच्च अदालतले 77 फागुन 11 गते जुन फैसला गरेको थियो र त्यसपछि त्यो फैसलाको मर्म र आज फेरि जसरी संविधानको 76(3) अन्तर्गतको प्रधानमन्त्रीले जुन प्रतिनिधि सभाको विघटन गर्नुभएको छ, यसकै विषयमा पनि धेरै टिका टिप्पणी चलिराखेको छ। मुख्य गरी त आजको यस कार्यक्रममा हामी प्रतिनिधि सभाका बहुमत सदस्यहरू सर्वोच्च अदालतमा पुगेर जुन हिज हस्ताक्षर सहित जुन निवेदन दर्ता गर्नुभएको छ, त्यसपछि अब कसरी अगाडि बढ्छ यो विषयमा र अब अदालतको भूमिका के हुन्छ, यो विषयमा संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई। दिनेश, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब हिजो जसरी सशरीर 146 प्रतिनिधि सभा सदस्यहरू सर्वोच्च अदालतमा पुग्नुभयो, अब चाहिँ सर्वोच्च अदालतको भूमिका, सर्वोच्च अदालतको जिम्मेवारी चाहिँ के रहन्छ? उहाँहरूले जे माग दाबी गर्नुभएको छ त्यो सन्दर्भमा अब सर्वोच्च अदालतको एउटा संवैधानिक भूमिका नै के हो भने आफू समक्ष प्रस्तुत भएका संवैधानिक र कानुनी विवादहरूको, केस एन्ड कन्ट्रोभर्सीको संविधान सम्मत ढङ्गले त्यसलाई एउटा निकास दिनु, अर्थात् त्यसको न्यायिक निरूपण गर्ने जिम्मेवारी हो। अब यो हिजो जुन संवैधानिक र कानुनी प्रश्नहरू उपस्थित भएको छ, अब तत्काल सर्वोच्च अदालतले यसमा सुनवाईको प्रक्रिया अगाडि बढाउँदछ र यसमा अब सबै पक्षलाई आफ्नो चाहिँ के छ बहसमा सहभागी हुने अवसर प्रदान गरिन्छ र प्रारम्भिक सुनवाईले पहिलोचोटि चाहिँ प्रारम्भिक सुनवाई हुनेछ, जसमा निवेदक पक्षका कानुन व्यवसायहरूले बहस गर्नेछन्। त्यसपछि अदालतको नाममा अदालतले कारण देखाउ आदेश जारी गर्नेछ। अन्तरिम आदेश समेतको माग गरिएको छ, त्यो पनि अदालतले अन्तरिम आदेश समेत जारी गरेर लिखित जवाब मगाउन सक्छ, या अब त्यो जे होस् अदालतको क्षेत्राधिकारको कुरा हो। तर यो अन्तरिम आदेश दिन, तत्कालै स्टे दिने कुराका लागि पनि यो एकदमै उपयुक्त केस हो। अदालतले यसमा आफ्नो विवेक चाहिँ प्रयोग गर्ला नै। तर अब अहिले यसको प्रक्रिया के हो भने अब सुनवाईको प्रक्रिया अगाडि बढ्छ। अब दर्ताको प्रक्रिया चाहिँ हिजो भयो, केस चाहिँ फर्मली कोर्टमा चाहिँ अब रेजिस्टर्ड भयो, दर्ता भयो भनेपछि यसको अर्को स्टेप भनेको अब सुनवाईको प्रक्रिया हो। अब सुनवाई चाहिँ अलिकति लम्बिन सक्छ, किनभने अब धेरै सङ्ख्यामा रिटहरू परेका छन्। त्यसमा चाहिँ अब निवेदक पक्षका वकिल हुन्छन्, त्यसपछि विपक्षीका वकिलहरू हुन्छन्, गर्दाखेरि अलिकति यसले अब समय चाहिँ लिन सक्छ। जस्तो प्रधानमन्त्री नियुक्तिको लागि परमादेशको माग भन्ने कुरा जुन आइराखेका छन्, यो चाहिँ सर्वोच्च अदालतले गर्न सक्ने कुरा हो? अब एउटा कुरा के हो भने जुन सरकारी पक्षले या राज्यको कुनै संयन्त्रले गरेका गैर कानुनी क्रियाकलापहरूलाई, गैर संवैधानिक क्रियाकलापलाई एउटा क्वास गर्नु, अर्थात् त्यसलाई बदर गर्नु र तदनुरूपको एउटा कानुनी र संवैधानिक उपचार दिनु अब अदालतको त्यो संवैधानिक भूमिका हो, कर्तव्य हो। त्यसकारण अब जस्तो भन्नुहोस्, प्रधानमन्त्रीले पनि आफ्नो दाबी प्रस्तुत गर्नुभएको थियो, देउवाजीले पनि गर्नुभएको थियो। तर राष्ट्रपति महोदयले के भन्नु भने होइन, यो त दुवैजनाको दाबी पुग्दैन भनेर त्यो जुन राष्ट्रपति कार्यालयको जुन निर्णय आयो त्यो नै एउटा त्यो कपटपूर्ण थियो। कपटपूर्ण के थियो भने अब प्रधानमन्त्रीलाई नै पदमा कायम राख्नका लागि, किनभने प्रधानमन्त्रीले राजीनामा पनि दिनुभएको छैन। आफैले उहाँले एउटा कुरा त राष्ट्रपति महोदयले प्रधानमन्त्रीजीलाई के भन्नु पर्थ्यो भने तपाईँकै अनुरोधमा यो 76(5) को प्रक्रिया चाहिँ एक्टिभेट भएको हो, तपाईँले चाहिँ अलरेडी एउटा राष्ट्रिय कायलनामा गरिसक्नु भएको छ कि म आफ्नो विश्वासको मत लिनलाई म अब सामर्थ्य राख्दिनँ, मैले कुनै परिस्थितिमा कुनै तात्विक फरक आएको छैन, जुन संसदको अङ्कगणित छ त्यसले चाहिँ मलाई समर्थन गर्दैन भनेर, अनि त्यसकारण 76(5) को प्रोसेस चाहिँ इनिसिएट होस् भनेर तपाईँले भन्नुभयो, अनुरोध गर्नुभयो लिखित रूपमै
यद्यपि त्यो आफैमा पनि अनकन्स्टिट्युसनल छ। तपाईँ राजीनामै नदिकन त्यो त्यो प्रक्रिया अगाडि बढ्दैन। प्रधानमन्त्रीले अनुरोध गर्ने पनि होइन राष्ट्रपतिलाई। प्रधानमन्त्रीले के हो भने विश्वासको मत लिने अवस्था थिएन भने उनले एउटा एउटा चाहिँ असल नियतले पहिला आफ्नो पदबाट राजीनामा दिनु पर्थ्यो। त्यो राजीनामा दिइसकेपछि राष्ट्रपतिलाई अनुरोध चढाउनु पर्दैन। त्यसपछि स्वतः चाहिँ के छ भने 76(5) को प्रोसेस अगाडि बढ्थ्यो। तर एनिवे अब त्यो प्रक्रियालाई अब राष्ट्रपतिले चाहिँ स्वीकार गर्नुभयो। तर भन्नु पर्थ्यो अब तपाईँले फेरि दाबी प्रस्तुत गर्नु, तपाईँले मेरो म विश्वासको मतै लिन सक्दिनँ भनेर एउटा सरेन्डर गरिसक्नुभयो। अनि फेरि 24 घण्टा पनि बित्न नपाउँदै तपाईँ एकैचोटि फेरि 153 सिट तपाईँको कहाँबाट आयो? तपाईँको त घोषित रूपमा पार्लियामेन्टको चाहिँ मतदानबाट जम्मा तपाईँको साथमा 93 सिट छ। तपाईँले त तपाईँको दाबी नै पुग्दैन, किनभने तपाईँले चाहिँ आफै चाहिँ के छ भने सरेन्डर गर्नुभएको छ। म सक्दिनँ 76(4) को प्रक्रिया गर्ने चाहिँ ममा सामर्थ्य छैन, किनभने मसँग संसद पार्लियामेन्टेरियन छैनन्। अनि जब विपक्षीहरूको बिचमा एक किसिमको एकता भयो, किनभने वास्तवमा के थियो भने यो इन्टायर एपिसोड बडो कपटपूर्ण ढङ्गले चालिएको थियो, वेल क्यालकुलेटेड डिजाइन थियो। प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा नदिने र यो महामारीको बेलामा अत्यन्त न्यून समय राखेर 21 घण्टाको समय राखेर राष्ट्रपतिले आह्वान गर्ने। 21 घण्टा भने पनि त्यो रियल वर्किङ आवर्स 7 घण्टा 8 घण्टा भन्दा बढी छैन। र उहाँहरूको प्रिजेम्सन के थियो भने, क्यालकुलेसन के थियो भने कसैको पनि दाबी पर्न सक्दैन यति न्यून समयमा। त्यसपछि त्यसको बेनिफिसियरी फेरि मै हुन्छु भनेर यो कदम चाल्नु हो। भइ के दियो भने आश्चर्यजनक रूपमा पार्टीहरूको बिचमा युनिटी देखियो र उनीहरूको हस्ताक्षर तयार भयो। र त्यसपछि अब उनीहरू राष्ट्रपति कहाँ जाँदैछन् भन्ने सुइको पाउने बित्तिकै उहाँ प्रेस कन्फरेन्समा 1 घण्टा अगाडि पनि बोल्दै हुनुहुन्थ्यो। ल मैले मार्ग प्रशस्त गरेको छु, म चाहिँ सरकार बन्ने कुरामा म सहयोग गर्छु भन्नुभएको थियो। त्यसपछि जब उहाँले न्युज सुन्नुभयो त्यसपछि दौडेर राष्ट्रपति कहाँ पुग्नुभयो। त राष्ट्रपतिले भन्नु पर्थ्यो तपाईँको दाबी चाहिँ अहिले प्रधानमन्त्रीले बताइराखेको कुरा पनि के रहेको छ भने उहाँ चाहिँ राष्ट्रपति कार्यालयलाई पनि अहिले विपक्षी बनाइएको छ। राष्ट्रपतिले जुन निर्णय गर्नुभयो त्यो चाहिँ उहाँको स्वविवेकीय निर्णय हो, त्यसमाथि चाहिँ प्रश्न उठाउन मिल्दैन, उहाँ पदमा रहँदा पनि र पद बाहिर गए पनि भन्ने कुरा अहिले प्रधानमन्त्रीको तहबाट आइराखेको छ नि। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो चाहिँ राष्ट्रपतिले जे निर्णय गर्नु भएको छ त्यसलाई चाहिँ अदालतमा चुनौती दिन सकिने अवस्था हो कि होइन? भोलि अदालतले चाहिँ त्यो कुरा हेर्दै गर्दाखेरि पक्कै पनि ऐन कानुन र संविधान हेर्ने होला, त्यति बेला के पाउँछ, के हुन्छ? होइन, यस्तो छ, यो प्रधानमन्त्रीको यो जुन भनाइ छ यसमा कुनै संवैधानिक र कानुनी तर्क छैन। यो के छ भने स्टेट इन्स्टिट्युसनले यदि कुनै गैर कानुनी क्रियाकलाप गरेको छ, कुनै गैर संवैधानिक क्रियाकलाप गरेको छ भने अदालतको त्यो ड्युटी हो, त्यसलाई चाहिँ बदर गर्छ, त्यसलाई क्वास गर्छ र त्यसमा कानुनी उपचार प्रदान गर्छ। अब यसमा चाहिँ के भएको थियो भने जस्तो भन्नुहोस् न, र त्यसमा पनि प्रधानमन्त्री रेस्पोन्सिबल हुन्छ। प्रधानमन्त्रीले उहाँले विघटनको सिफारिस गर्नुभयो भनेपछि त्यो विघटनको जुन सिफारिस छ त्यो बदर गरी पाऊँ भन्ने, जस्तो मेरो रिटमा पनि त्यही छ, विघटनको जुन यो सिफारिस छ यो चाहिँ असंवैधानिक छ, त्यो बदर गरी पाऊँ। अर्को कुरा के छ भने जस्तो 76(5) को जुन बनोट छ त्यो चाहिँ एउटा बाध्यात्मक खालको बनोट छ। त्यहाँ चाहिँ के भनेको छ भने आधार प्रस्तुत गरेमा कुनै एउटा सांसदले हाउसको बहुमत सिद्ध गर्न सक्छु भन्ने आधार प्रस्तुत गरेमा नियुक्त गर्नुपर्ने छ। अब आधार त तपाईँको 149 जनाको परेको थियो, अहिले अदालतमा पनि 146 जनाको पर्यो। 2-3 जनाले हस्ताक्षर गरिसकेपछि पनि उहाँले चाहिँ अलिकति ओलीजीले ट्याकल गर्नुभयो, त्यो अर्कै कुरो। तर लाडली अब 149 जनामा 3 जना बाहेक बाँकी त अदालतमै आएर उपस्थित भएर शनाखतै गरेर दर्ता गराउनु भयो भन्दाखेरि के छ भने यो त प्रधानमन्त्री र राष्ट्रपतिले त गम्भीर चाहिँ राष्ट्रिय धोखाधडी गर्न खोज्नु भएको हो। तर उहाँहरूको र जो चाहिँ प्रधानमन्त्रीको पक्षमा हुनुहुन्छ उहाँहरूको तर्क चाहिँ हामीले जुन व्यवस्था अङ्गीकार गरिराखेका छौँ बहुदलीय व्यवस्था, यो दल अन्तर्गत अथवा दलका सांसदहरूले चाहिँ त्यो अनुशासन उल्लङ्घन गर्न मिल्दैन, हामी निर्दलीय व्यवस्थामा छैनौँ, त्यस कारणले गर्दाखेरि चाहिँ दलीय व्यवस्था अनुसार जे अनुरूप अगाडि बढ्नुपर्ने हो त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने तर्क उहाँहरूको आउँछ नि। होइन, यसमा के छ भने यो संविधानले, वर्तमान संविधानले असमयमै यो चाहिँ प्रतिनिधि सभाको असामयिक
देहावसान नहोस् भनेर, समयमै यो चाहिँ भङ्ग नहोस् भनेर यसले के गर्यो भने 4 वटा वैकल्पिक सरकारको परिकल्पना गर्यो। बहुमत सरकारको, मिलिजुली सरकारको, त्यसपछि राजेश पार्टीको सरकारको। यो चाहिँ के छ भने दलहरूले नै एउटा कोलिसन गरेर बनाउने सरकार हो। तर एउटा चाहिँ के छ भने एउटा अन्तिम धारा 76(5) के पनि राखियो भने त्यो अब यो सबै विकल्पहरू एकपछि अर्को असफल भयो। जस्तो 76(1) को सरकारी बन्न सकेन, 76(2) को पनि बन्न सकेन, 76(3) को पनि प्रधानमन्त्रीले सरेन्डर गर्नुभयो, म विश्वासको मत दिन सक्दिनँ भनेपछि यो संविधानले धारा 5 ले यो एउटा संवैधानिक व्यवस्था नै गरेको छ कि यो कुनै एउटा सांसदले त्यो एउटा चाहिँ हुन्छ नि हाउसको कुनै एउटा करिस्मेटिक पर्सनालिटी हुन्छ जसको नाममा सहमति जुट्न सक्छ। त्यो चाहिँ कहिलेकाहीँ नारायण बिजुकै टाइपको मान्छेहरूको बारेमा पनि सहमति जुट्न सक्छ। एउटा मात्रै सिट भएको पार्टीको पनि जुट्न सक्छ। कुनै एउटा सांसदको नाममा सहमति जुट्न सक्छ र त्यसको लागि चाहिँ के छ भने दलको संसदीय दलको निर्णय गर्नु पर्दैन। त्यसको लागि चाहिँ अब अरू चाहिँ पार्टीको निर्णय चाहिँदैन। त्यहाँ चाहिँ के छ भने सांसदले व्यक्तिगत रूपमा दाबी गर्ने हो एज ए सांसद र बाँकी सांसदले पनि एज ए मेम्बर अफ पार्लियामेन्ट चाहिँ साइन गर्ने हो, उसलाई चाहिँ समर्थन गर्ने हो। र त्यसमा पनि एउटा कुरा म भनौँ, त्यो व्हिपको कुराहरू त्यो चाहिँ कुन पार्टीले के निर्णय गर्यो, पार्टीको चाहिँ आन्तरिक स्थिति के छ, त्यो थलो त्यसको चाहिँ निपटारा गर्ने थलो भनेको राष्ट्रपति कार्यालय होइन, राष्ट्रपतिले गर्ने होइन। राष्ट्रपतिले त्यो क्षेत्राधिकारमा प्रवेश गर्न मिल्दैन। उनको के थियो भने देउवाको दाबी परेको थियो, देउवालाई नियुक्त गर्नु पर्थ्यो र विदिन 30 डेज भित्र देउवाले आफ्नो दाबी चाहिँ के छ भने पार्लियामेन्टमा सिद्ध गर्नु पर्थ्यो। पार्लियामेन्टबाट बहुमत ल्याएर देखाउन सक्नु पर्थ्यो, होइन भने हाउस डिजल्भ हुन्थ्यो। त्यसकारण के छ भने त्यो चाहिँ एउटा संवैधानिक प्रक्रिया त्यो हो। त्यसकारण राष्ट्रपति महोदयले त्यसलाई चाहिँ हाउसमा पुर्याउनु पर्थ्यो। विश्वासको मत नियुक्त गरिसकेपछि अटोमेटिकली विदिन 30 डेज विश्वासको मत लिनै पर्थ्यो। त्यहाँ जे हुन्थ्यो त्यहाँ हुन्थ्यो, त्यहाँ छुन पानु हुन्थ्यो। तर चाहिँ के छ भने यो चाहिँ राष्ट्रपतिको विवेक होइन। आधार प्रस्तुत भएपछि राष्ट्रपतिले नियुक्त गर्ने छ। तर कुन आधार चाहिँ के छ भन्ने चाहिँ के छ भने एउटा बाध्यात्मक संवैधानिक व्यवस्था छ। पहिलो कुरा हामीले के बुझ्नु, तर राष्ट्रपतिलाई त्यो गर्ने अधिकार छ कि छैन? जस्तो जुन कुरा लेखेको छ नि 76(5) मा आधार चाहिँ प्रस्तुत भनिसकेपछि त्यो आधार चाहिँ कुन चाहिँ यथोचित आधार छ, कुन चाहिँ मनपर्ने भरपर्दो आधार छ, त्यो आधारको विषयमा चाहिँ राष्ट्रपतिलाई निर्णय गर्ने अधिकार त होला नि? होइन, तर यथोचित आधार के छ भने जस्तो भन्नुहोस् न, जस्तो अब त्यहाँ चाहिँ सुरुमा एउटा कपटपूर्ण तरिकाले राष्ट्रपति कार्यालयबाट विज्ञप्ति आयो कि 2टा दाबी परेको देखियो। 2टा दाबी पर्नै मिल्दैन। प्रधानमन्त्री ले त अलरेडी म प्रधानमन्त्री म चाहिँ मेरो संख्या पुग्दैन। 1 हप्ता अगाडिको संसदको मतदानबाट जम्मा 93 सिट देखिएको छ उहाँको। उहाँ आफैले चाहिँ के भने म चाहिँ के छ भने आफ्नो बहुमत सिद्ध गर्न सक्दिनँ भनेर सरेन्डर गरेछ। अदालती भाषामा कायलनामा गरेको छ। मुद्दा हार्ने पक्षले चाहिँ के छ भने म यो मुद्दा अब साबित गर्न सक्दिनँ, म कायलनामा गर्छु भन्छ। हो, उहाँले चाहिँ सार्वजनिक रूपमा कायलनामा गर्नुभयो। अनि आएर फेरि दाबी गर्ने। 1 घण्टा अगाडि प्रेस कन्फरेन्समा मैले गिभ अप गरेँ, मैले छोडेँ, परित्याग गरेँ। कानुनी तर्क के हुन्छ भने तपाईँले कुनै चीज नैतिक प्रश्न मात्रै हो कि कानुनी रूपमा पनि, किनकि फेरि त्यहाँ प्रत्येक सदस्यलाई भन्ने कुरा छ नि। हैन, मान्छेको यहाँ आम बुझाइ नै अलिकति हाम्रो बुझाइमा पनि अलिकति समस्या छ क्या। कानुन भनेको चाहिँ हामीले एकदमै यो अनैतिकहरूको, संविधान भनेको यो अनैतिकहरूको खेल्ने ठाउँ हो भन्ने बुझेका छौँ। तर यसमा त एउटा जेनरल प्रिन्सिपल अफ ल के हो भने सामान्य कानुनको के हो भने तपाईले कुनै कुरा परित्याग गरिसकेपछि, तपाईले आफ्नो घर राजीनामा गरेर अरूलाई दिइसकेपछि, हैन फेरि दान बकस गरेर अरूलाई दिइसकेपछि या राजीनामा गरेर दिइसकेपछि हैन यो त मेरै हो भनेर भन्न पाउनुहुन्छ। फेरि तपाईले जब सार्वजनिक रूपमा भनिसक्नु भयो यो यत्रो चाहिँ राष्ट्रिय ठगैती गर्न मिल्छ, यो त राष्ट्रिय धोखाधडी हो। तपाईले 1 घण्टा अगाडिसम्म प्रेस कन्फरेन्समा चाहिँ मेरो बहुमत छैन भन्नुहुन्छ, तर जब विपक्षीले चाहिँ के छ भने बहुमत पुर्याएको सुइको पाउने बित्तिकै तपाईँ दौडेर पुग्नुहुन्छ भनेपछि तपाईको फेरि के छ भने एकदमै न्यून हद म्याद दिएर न्यून समय दिएर यो 76(5) को प्रक्रिया सुरु गरियो। उहाँहरूको एजेम्सन के थियो भने यो न्यून समयभित्र 21 घण्टा भनिए पनि वास्तवमा त्यो 13 घण्टा त राति नै थियो। त्यहाँ जम्मा 7-8 घण्टा वर्किङ आवरमा कसैले पनि दाबी प्रस्तुत गर्न सक्दैन। त्यो नै कपटपूर्ण थियो नि। यत्रो महामारी छ,
यत्रो भौगोलिक जटिलताहरू छ। एउटा मह्म, चाहिँ दार्चुलामा भएको एउटा सांसद काठमाडौँ हवाई जहाज पनि चलेको छैन, आइपुग्न 4 दिन लाग्छ, 3 दिन मह्म, लाग्छ भनेपछि उहाँहरूको प्रिजम्सन के थियो भने यो 3 दिनभित्र हस्ताक्षर सहित उपस्थितै हुन सक्दैन, होइन यो 7-8 घन्टाको समयमा उपस्थितै हुन सक्दैन, दाबी नै गर्न सक्दैन मह्म, भन्ने प्रिजम्सनमा प्रधानमन्त्रीले पदबाट राजीनामा समेत नदिइकन यो प्रोसेस चाहिँ इनिसिएट गर्न भन्नुभएको थियो। त्यो तर अनुमान उहाँको चाहिँ क्यालकुलेसन फेल खायो। मह्म, देउवाजीको पक्षमा अचानक चाहिँ के छ भने मोर देन मेजोरिटी अफ द हाउस मह्म, चाहिँ के कम्फर्टेबल मेजोरिटी भनौँ न, अहिले पनि 146 मह्म। भनेको एकदमै ठिक छ, अब यो कम्फर्टेबल विषयबाट मेजोरिटी। अलिक पर पुगेर म चाहिँ अन्य मागदाबीहरू जो चाहिँ अहिले अब समय पनि निकै कम भएको कारणले गर्दाखेरि, जस्तो जेठ 15मा संवैधानिक व्यवस्था नै छ बजेट ल्याउनु पर्ने, संसद छैन, अध्यादेश मार्फत बजेट ल्याउने विषयमा अहिले चर्चा परिचर्चा सुरु भएको छ। तर विपक्षी गठबन्धन उहाँहरू चाहिँ अहिले सर्वोच्च अदालतमा बजेट अधिवेशन आह्वान गर्नुपर्ने, अध्यादेशबाट बजेट ल्याउन रोक लगाउनु पर्ने, सरकारले चाहिँ महत्त्वपूर्ण काम कारबाही गर्न नपाउनु पर्ने, त्यो प्रकारको आदेश हुनुपर्ने भनेर अहिले जुन कुरा आइराखेको छ, यो 15 भित्रै यो हुन सक्ने सम्भावना चाहिँ के छ? अब यसमा यस्तो छ, अब हामी यो अदालत त्यति उ छैन, तर वास्तवमा के छ यस्तो गम्भीर संवैधानिक प्रश्न उपस्थित भइसकेपछि अदालतले तत्काल सुनवाई गरेर पहिला चाहिँ प्रारम्भिक आदेशहरू जुन इन्ट्रिम अर्डरहरू छ त्यो चाहिँ जारी गर्न सक्छ। मह्म, जस्तो मैले पनि आफ्नो रिटमा यो प्रश्न उठाएको छु कि संविधानले एउटा सङ्घीय संसदमा नै बजेट पेश हुने गर्न सकिने अरू र जेठ 15मा नै डेटै तोकेर मह्म, बजेट पेश हुनुपर्ने त्यो एउटा बाध्यात्मक संवैधानिक व्यवस्था गरेको छ। सङ्घीय यो बजेट चाहिँ के छ भने पार्लियामेन्ट बाहेक अरू ठाउँमा प्रस्तुत गर्न मिल्दैन मह्म, र त्यो सङ्घीय संसदमै पेश गर्नुपर्ने संविधानले लेखेको छ र अर्को कुनै वैकल्पिक बाटो दिएको छैन। बजेट मह्म, ल्याउने अर्को कुनै वैकल्पिक बाटो दिएको छैन। र एउटा कुरा म के भन्छु भने यो अध्यादेशबाट बजेट ल्याउनै मिल्दैन। पहिलो कुरा के हुन्छ भने यो एउटा चाहिँ लोकतन्त्रको आधारभूत तत्त्व के हो भने मह्म, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। जब जनताका प्रतिनिधिहरूले चाहिँ मात्रै ट्याक्स उठाउन सक्छन्, तर चाहिँ के हो भने यो जनप्रतिनिधि बाहेक विदाउट रिप्रेजेन्टेसन, जस्तो मह्म। अमेरिकी क्रान्ति त्यही नारामा भएको थियो। ब्रिटिस पार्लियामेन्टमा अमेरिकनहरूको तर प्रतिनिधित्व थिएन। यही गाँठो परिराखेको सर्वोच्च अदालतलाई त्यो फुकाउने अहिले जिम्मेवारी आइलागेको छ होइन? 15 भित्रै गर्न सक्छ कि सक्दैन, गर्नुपर्छ कि पर्दैन, यहाँलाई के लाग्छ? होइन, मलाई के लाग्छ भने त्यो अदालतले जस्तो भन्नुहोस् न मह्म, भोलि नै राखेर भोलि नै सुनवाई गरेर प्रारम्भिक आदेश जारी गरिदिन सक्छ कि अहिले मह्म, बजेट चाहिँ के छ भने त्यसरी प्रस्तुत नगर्नु, या अन्तरिम आदेश जस्तो हाम्रो रिटमा के छ भने अन्तरिम आदेशद्वारा नै यो संसदको अधिवेशन बोलाइ पाऊँ, मह्म, बजेट अधिवेशन बोलाइ पाऊँ इन्ट्रिम अर्डर गरेर। र कमसेकम के छ भने यो त मुलुक त ठुलो सङ्कटमा पर्छ नि। मह्म, तपाईँको के हो भने संविधानले नै एउटा बाध्यात्मक व्यवस्था गर्यो। त्यस कारण के छ भने यो त कस्तो छ भने प्रधानमन्त्रीको तर्फबाट यत्रो कपटपूर्ण कार्य भयो कि उहाँ चाहिँ संसदलाई छलेर बजेट ल्याउन खोज्दै हुनुहुन्छ। मह्म, जबकि चाहिँ के छ भने जनतामा ट्याक्स लगाउने कुरो, जनताको चाहिँ ट्याक्स पेयरको पैसा विदाउट अथोराइजेसन अफ द पिपुल, मह्म, विदाउट अथोराइजेसन अफ द पार्लियामेन्ट उहाँले स्पेन्ड गर्न सक्नुहुन्छ, ट्याक्सेसन गर्न सक्नुहुन्छ। ट्याक्सिङ र स्पेन्डिङ दुइटै पावर छैन। मह्म, र यो चाहिँ के हो भने एउटा चाहिँ के छ भने संविधानले एउटा फिनान्सियल एकाउन्टेबिलिटी होस्, जनताको करको पैसा जथाभावी तरिकाले खर्च नहोस् भनेर यो चाहिँ संविधानले राखेको एउटा चाहिँ की प्रोभिजन्स हो। यो चाहिँ के छ भने एउटा फर द सेक अफ फिनान्सियल एकाउन्टेबिलिटी। मह्म, फिनान्सियल एकाउन्टेबिलिटी पनि एउटा लोकतन्त्रको एउटा चाहिँ मुटु र आत्मा हो। किनभने राज्यले जथाभावी तरिकाले सरकारले खर्च गर्न पाउने हो भने त्यहाँ पब्लिकको वेलफेयर हुन पाउँदैन, जनताको हितमा गर्न पाउँदैन, जथाभावी तरिकाले बजेट एलोकेसन नहोस् भनेर। मह्म, त्यसैले के छ भने अदालतले सक्छ। हामीले देखेका छौँ नि भारतमा राति 12 बजे कोर्ट बसेर चाहिँ के छ भने बिहानसम्म निर्णय दिएको हुन्छ। मह्म, त्यहाँ चाहिँ के छ भने समयको कुरा हुँदैन, राति पनि कोर्ट बस्न सक्छ, राति 12 बजे पनि कोर्ट बस्न सक्छ। यी देन एन्ड देयर चाहिँ के छ भने कोर्टहरू बस्ने गरेको छ। त्यस कारण के छ भने अब यो एक्स्ट्राअर्डिनरी टाइममा अदालतले पनि एक्स्ट्राअर्डिनरी ढङ्गले अगाडि बढ्नु पर्यो। किनभने अब यो त संवैधानिक सिद्धाउने खेल हो नि। म कार्यक्रमको यो लगभग त भन्नुहोस् न प्रधानमन्त्रीजीले
पटक पटक बदनियत राखेर प्रतिनिधि सभा विघटन गर्नु भनेको चाहिँ के हो भने यो प्रतिनिधि सभाको मात्रै विघटन होइन, यो संविधानको विघटन हो। संविधानलाई नै ध्वस्त पार्ने यो डिजाइन अन्तर्गत यो हुँदैछ। संविधानलाई चाहिँ करिब करिब उहाँले मृतप्राय बनाइसक्नु भएको छ र यस्तो बेलामा अदालत रेस्क्युको लागि नउभिने हो भने भोलि यो संविधानै रहेन भने अदालत पनि कुन संविधान अन्तर्गत म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ जस्तो नागरिकताको विषयमा, नागरिकता सम्बन्धी अध्यादेशको विषयमा पनि यति बेला बहस चलिराखेको छ। यसलाई राष्ट्रवादसँग जोडेर पनि कुरा आइराखेको छ, सत्ताको एउटा भर्याङ बनाइयो भन्ने कुरा पनि आइराखेको छ। यहाँले कसरी हेर्नु भएको छ? यो विषयमा चाहिँ आलोचना पनि भइराखेको छ, यसको पक्षमा पनि तर्क छन्। यहाँ आफै चाहिँ के भन्नुहुन्छ? होइन, म पहिला कुरा के भन्छु भने अहिले यसको कन्टेन्टको भन्दा पनि म के भन्छु भने पहिलो कुरा त के छ भने एउटा गलत प्रक्रियाबाट तपाईँले कुनै सही परिणाम निकाल्न सक्नुहुन्न। पहिलो कुरा के छ भने नागरिकता भन्ने विषय त्यो अध्यादेशको विषय हुन सक्दैन। अध्यादेश भनेको के हो भने अध्यादेशको आधारभूत अवधारणा के हो? सरकारले चाहिँ तत्काल केही नयाँ कुरा केही आइपुग्यो, तत्काल केही त्यहाँ चाहिँ कानुनी बन्दोबस्त गर्नु पर्यो, केही कदम चाल्नु पर्यो, तत्कालको परिस्थितिलाई सम्बोधन गर्नको लागि गर्नु पर्यो। त्यो चाहिँ के छ के नागरिकता भनेको अहिले यो 5 दिनभित्र सुरु भएको इस्यु हो? यो त के छ भने यो त वर्षौंदेखि पेन्डिङ रहेको यो चाहिँ रहेको इस्यु हो। र यदि उहाँलाई साँच्चीकै यो प्रश्नको अर्जेन्सी यदि उहाँलाई फिल थियो भने भएको पार्लिमेन्टमा चाहिँ के छ भने बिजनेसै नदिएर चाहिँ त्यसलाई चाहिँ त्यसको अधिवेशन अस्ति अन्त्य गर्नु हो। अनि भएको पार्लिमेन्टलाई डिजर्भ गर्दै जाने, अनि चाहिँ अहिले सबै कसैले मलाई काम गर्न दिएनन् भनेर चाहिँ हास्यास्पद कुरा गर्ने, यो यस्तो नागरिकता जस्तो संवेदनशील विषय, एउटा दीर्घकालीन महत्त्वको विषय, त्यसको लागि चाहिँ अध्यादेश मार्फत त्यसको निकास दिन सकिन्छ? अध्यादेशको आयु कति हुन्छ? र एउटा चाहिँ के छ भने त्यसकारण पहिलो कुरा त के हो भने यो पार्लिमेन्टलाई छलेर अध्यादेश मार्फत चाहिँ कानुन बनाउनु एउटा इन्डियन सुप्रिम कोर्टले एउटा आरसी बजाको केसमा भनेको थियो कि यो पार्लिमेन्टलाई छलेर यसरी रुल बाई अर्डिनेन्स भनेको दिस इज अ फ्रड अन द कन्स्टिट्युसन। यो संविधानमाथि यहाँको चाहिँ प्रावधानहरू त्यहाँ भएका व्यवस्थाहरूमा त्यति धेरै असहमति छैन, तर जुन प्रक्रिया अनुसार ल्याइएको छ त्यो प्रक्रियामा चाहिँ असहमति यस्तो छ। त्यसको प्रावधानको बारेमा अब अलि राम्रो समय लाग्छ, तपाईँको समय कति छ के छ त्यसको बारेमा डिटेल छलफल गरौँला। तर एउटा कुरा के छ भने जब त्यसको प्रक्रिया नै गलत भइसकेपछि त्यो प्रक्रियाले चाहिँ सही परिणाम ल्याउन सक्छ। र एउटा कुरा के छ भने त्यहाँ अब हेर्नुहोस् नागरिकताको बारेमा पहिला कुरा त के छ भने पार्लिमेन्टमा सिरियस डिबेट हुनु पर्यो, नेसनल डिबेट हुनु पर्यो, सरकारवालाहरूसँग डिबेट हुनु पर्यो। त्यसकारण एउटा वाइडर त्यसको चाहिँ के छ भने इम्प्लिकेसन्सहरू के पर्न सक्छ त्यो सबै पार्टमा र कम्प्रिहेन्सिभ ल ल्याउनु पर्यो। यसमा त के छ भने अहिले पनि जस्तो भनौँ न संविधानले जस्तो अब अहिले एनआरएनकै बारेमा छुट्टै बन्दोबस्त गरेको छ, महिलाहरूको बारेमा पनि संविधानले जुन बन्दोबस्त गरेको छ त्यो सबै कुराले सम्बोधन गर्ने गरी आएको छ त? खालि एउटा सानो इस्युलाई मात्रै राखेर अहिले तत्कालको राजनीतिक फाइदा लिनका लागि तत्कालको चाहिँ एउटा राजनीतिक लेनदेनको विषय यो अध्यादेशलाई यो नागरिकतालाई बनाउनु मिल्छ? नेसनको दीर्घकालीन हित के हो, त्यसका इम्प्लिकेसन्सहरू के हुन्, त्यसको राम्रोसँग अध्ययन हुनु पर्यो, छलफल हुनु पर्यो। त्यसकारण के छ भने म त अहिले यो नागरिकताको अध्यादेश पढ्नु पनि म उचित ठान्दिनँ, किनभने के छ भने यो आउटराइटली म यसलाई रिजेक्ट गर्छु। किनभने यो चाहिँ के छ भने नागरिकता जस्तो विषयमा चाहिँ अध्यादेश चाहिँ ल्याउनै मिल्दैन र अध्यादेशको विषय पनि होइन, यो 5 दिनभित्र सुरु भएको समस्या पनि होइन र पार्लिमेन्टलाई बाइपास गरेर यो चाहिँ ल मेकिङ प्रोसेस यो नै एक्सेप्टेबल छैन। त्यस कारण यसलाई त म इन्टायरली म यसलाई रिजेक्ट गर्छु, किनभने यो बदनियतपूर्ण छ, धोखाधडीपूर्ण छ। यो अध्यादेशको जुन अर्डिनेन्स मेकिङ पावरको चाहिँ म्यासिभ यो दुरुपयोग हो र वास्तवमा के छ भने यो अध्यादेश भनेको त एउटा एक्स्ट्राअर्डिनरी इमर्जेन्सी मेजर हो। तत्काल कुनै इस्यु आएर त्यसलाई सम्बोधन गर्नु पर्यो भने त्यसको लागि हो। त्यस कारण यो तत्कालको समस्या होइन, यो समस्या त फेरि एउटा कुरा ओलीजीले आफैले यो नागरिकता विधेयक अड्काएर राखेको होइन, अनि अहिले आएर चाहिँ जब उहाँको सत्ताको गाह्रो पर्यो अनि तुरन्तै उहाँले पास गराउने, त्यसबाट पनि त बदनियत त देखियो नि, गम्भीर बदनियत त्यहाँनिर छ। त्यसकारण के छ भने यो चाहिँ के हो भने उहाँले यो आफ्नो सत्ता जोगाउनको लागि उहाँ जुनसुकै हदसम्म जान तयार हुनुहुन्छ, जुनसुकै अनैतिक काम, जुनसुकै बेइमानीपूर्ण कदम पनि उहाँ चाल्न तयार हुनुहुन्छ। संविधानमाथि जति सुरै ठुलो धोखाधडी पनि गर्न तयार हुनुहुन्छ। उहाँलाई कुनै सेन्स अफ पब्लिक एकाउन्टेबिलिटी, सेन्स अफ पब्लिक सेम
सेन्स अफ पब्लिक चाहिँ मोरालिटी अलिकति पनि छैन र उहाँले एकपछि अर्को चाहिँ राष्ट्रिय धोखाधडी गर्दै जानुभएको छ र वास्तवमा के छ भने यस्तो अध्यादेशले यो नागरिकताको केही पनि सल्युसन गर्दैन किनभने त्यो त एउटा बेकु बनाउन ल्याएको जस्तो छ पार्लियामेन्टले रिजेक्ट गर्न सक्छ त्यस कारण यो यस्तो खालको जुन सिचुएसन हो उहाँ आफै चाहिँ के छ भने यो चक्लेट जस्तो गरेर नागरिकता बाँड्नु हुँदैन भनेर आफै भन्ने त्यो भनेको होइन उहाँले पब्लिकली त्यो उहाँको भनाइहरू सार्वजनिक भएको छ त्यस कारण आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिन लागेको कारणले गर्दाखेरि यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच मलाई निम्त्याउनु भयो आफ्नो विचार राख्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद हस् उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी आज उहाँसँग हामीले मुख्य रूपमा त नागरिकता सम्बन्धी अध्यादेशको विषय केही संक्षेपमा र त्यसको साथसाथमा जसरी हिजो मात्रै 146 प्रतिनिधि सभा सदस्यहरू सर्वोच्च अदालतमा पुगेर जुन रिट दर्ता गराउनु भएको छ त्यसको आधार अब सर्वोच्च अदालतको भूमिका जिम्मेवारी र के कसरी प्रक्रिया अगाडि बढ्छ यिनै विषयमै केन्द्रित रहेर आज हामीले संवाद गऱ्यौँ आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार